विभिन्न आरोह अवरोह पार गर्दै नेपाली पत्रकारिता डिजिटल युगमा प्रवेश गरेको सम्बन्धित सरकारवालाहरूले बताएका छन्। हिजो र आजको पत्रकारिता दाँजेर हेर्दा अहिलेको पत्रकारिता व्यावसायिक भएको उनीहरूको तर्क छ। हिजोका दिनमा मिशन पत्रकारिताबाट सुरु भएको नेपाली पत्रकारिताको इतिहास बोकेर सशक्त रूपमा अगाडि बढिरहेको उनीहरू बताउँछन्। पञ्चायत कालमा शासन व्यवस्थाको कुरा गर्ने हो भने एक खालको पत्रकारिता थियो भने 2046 पछि पत्रकारिताको व्यवसायीकरण भएको मानिन्छ। र त्यसपछि अहिले जुन 62-63 को जुन राजनीतिक परिवर्तन भयो त्यसपछि समय जुन डिजिटल मिडियाको आगमन भयो त्यसपछि नेपालको पत्रकारिताले आमूल परिवर्तन गरेको देखिन्छ। खास गरी पत्रकारिताको इतिहासको कोट्याउने हो भने अहिले हाम्रो नेपालको पत्रकारिता पनि डिजिटल उसमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ प्रवेश गरेको जस्तो मलाई अनुभूति हुन्छ। नेपाली पत्रकारिताको विगत गर्विलो छ। आज पत्रकारिता पेसा भएको छ। पत्रकारिता गरे बापत जीवनयापनका लागि अर्थ उपार्जन हुने वातावरण बनेको छ। प्रविधिको विकासले अत्यन्तै सहज भएको छ। प्रविधिको विकाससँगै पत्रकारिताले थप शक्ति आर्जन गरेको छ। यद्यपि इतिहासमा नेपाली पत्रकारिताको जुन सम्मान थियो त्यो अहिले नरहेको उनीहरू बताउँछन्। भारतमा पत्रकारिता पेसा जुन किसिमको सम्मानित पेसा थियो त्यो चाहिँ पछिल्लो समयमा जुन किसिमका विभिन्न तरिकाका अनलाइनहरू त्यस्तै सामाजिक सञ्जालहरूको विकसित जसरी हुँदै गयो त्यो सामाजिक सञ्जालको विकास सँगसँगै नेपालको पत्रकारिता पनि केही धराशायी हुँदै गइरहेको छ। यद्यपि पत्रकारिताको विकासले चाहिँ धेरै फड्को मारिसकेको छ र विगतमा जुन किसिमको सम्मानित पेसा थियो पत्रकारिता भन्ने त्यो सम्मान भने अहिले केही आएर खस्किदो अवस्थामा छ। पत्रकारिताको विकास सँगसँगै पत्रकारहरूले थुप्रै समस्याहरूको सामना पनि गर्दै आएका छन्। यद्यपि पछिल्लो समय नेपाली पत्रकारिताले विश्वसनीयता गुमाउँदै गएको छ भन्नेहरू पनि छन्। पछिल्लो समयको यो पत्रकारिता क्षेत्रले गर्दा चाहिँ धेरै मान्छेलाई जो भनौँ न पछिल्लो समय जुन सोसियल मिडिया लगायत सबै कुरा छ नि यसले गर्दा पनि चाहिँ पत्रकारहरूलाई अगाडि बढ्न अलिकति बाधा जस्तो हो कि जस्तो लाग्छ। किनभने सबै कुरा सोसियल मिडियामा आइसकेको हुन्छ होइन, अनि त्यसपछि अब पत्रकारले गर्नुपर्ने कामहरू चाहिँ अलि ढिलो आउँदाखेरि मान्छेलाई विश्वास नगर्ने होइन, जसको रिपोर्टिङ गर्न लागेको विश्वास नगर्ने भन्ने कुराहरू छ। यो असाध्यै पेचिलो प्रश्न हो, खास गरी हामी पत्रकारहरूका लागि पनि असाध्यै पेचिलो प्रश्न हो। किनभने पत्रकार हिजोको पत्रकारिता एक खालको मिसन पत्रकारिता थियो, अहिलेको पत्रकारिता भनेको व्यावसायिक र संस्थागत पत्रकारिता हो। जबसम्म यो व्यावसायिक र संस्थागत पत्रकारिताको विकास हुन सक्दैन तबसँग हाम्रो गुणस्तरीय पत्रकारिताको विकास हुन सक्दैन। गुणस्तरीय पत्रकारिताको विकासका लागि खास गरी हाम्रा स्किललाई कसरी डेभलप गर्ने भन्ने विषयमा बहसहरू गर्नुपर्ने, हामीले गरेका स्टोरीहरू चाहिँ फाइन छन् वा छैनन् भन्ने कुराको फाइन्ड आउट गर्नुपर्ने, यस्ता तमाम विषयहरू छन् जसले हामी पत्रकारहरूको र पत्रकारिता पेसाको चाहिँ मर्यादा बढाउनको लागि एउटा सहयोगीको भूमिका निर्वाह गर्छ। यसकारण पनि श्रमजीवी पत्रकारहरू जसले अक्षरको खेती गरिरहेका छन् उनीहरू एक हिसाबले शैक्षिक योग्यताका हिसाबले पनि होइन स्किलका हिसाबले पनि अलि बढी समृद्ध हुनुपर्छ, अलि बढी उन्नत प्रकारको हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको पत्रकारिता अहिले प्रविधिमा रूपान्तरण भएको छ। हिजो कापी कलम बोकेर समाचार सङ्कलनमा जानेहरू आज ल्यापटप नोटप्याड लगायतका प्रविधिसित समाचार सङ्कलनमा हिँडेको पाइन्छ। अहिलेको पत्रकारिता प्रविधिसँगै अघि बढिरहेको छ। नेपालको पत्रकारिता र पत्रकार महासङ्घ भनेको एकअर्कासँग परिपूरक जस्तै छ होइन। हिजोको अवस्थामा पत्रकारिता जुन ढङ्गले विकास भएको थियो त्यो अहिले प्रविधिमा रूपान्तरण भएको छ। हिजो चाहिँ हामी कापी कलम र कागज बोकेर रिपोर्टिङ गरिरहेका हुन्थ्यौँ भने अहिले ल्यापटप र कम्प्युटर बोकेर अथवा प्रविधिमा हामी पोख्त भएर काम गरिरहेका छौँ। पत्रकार र पत्रकारितासित जोडिएको श्रमजीवीहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले अक्षर खेती गर्नेहरूको पक्षमा प्रभावकारी ढङ्गले काम गर्न नसकेको अवस्था छ। महासङ्घ र पत्रकारिता यो जुन दुईवटा विषय छ यो दुईवटा विषयलाई हामीले फरक फरक ढङ्गले हेऱ्यौँ। पत्रकार महासङ्घले श्रमजीवी पत्रकारहरूको पक्षमा वकालत गर्नुपर्ने होइन, श्रमजीवी पत्रकारहरूका अहिले पनि उनीहरूले समयमा तलब नपाएका विषयहरू छन् होइन, श्रमजीवी पत्रकारहरूका जुन खालका तमाम समस्याहरू छन् ती समस्याहरूको बारेमा असाध्यै कम हिसाबले चाहिँ एडभोकेसी भएको पनि पाउन सकिन्छ। जस्तो पत्रकारहरूलाई कुनै बिना सूचना चाहिँ निष्कासन गर्ने होइन, पत्रकारहरूलाई विभिन्न खालका दबाबहरू सिर्जना गर्ने
नहुने हैन सम्पादकीय हिसाबले पनि उनीहरुलाई स्वतन्त्र हुन नदिने यस्ता तमाम समस्याहरु छन्। यी समस्याहरुका बारेमा अझ जोडदार ढंगले चाहिँ पत्रकार महासंघले बोल्नु पर्छ भन्ने मलाई लाग्छ। पछिल्लो एक दशकमा पत्रकारिता क्षेत्रमा अभूतपूर्व परिवर्तन भएको छ। प्रविधि र पत्रकारिता दुवै कोडबाट परिवर्तन भएको छ। अहिले जहाँबाट पनि पत्रकारिता गर्न सक्ने अवस्था बनेको छ, अर्थात् पत्रकारिता अब निहित व्यक्तिको नियन्त्रणमा रहने अवस्था रहेन। जसले जहाँबाट पनि जनताको पक्षमा पत्रकारिता गर्न सक्ने वातावरण बनेको छ। यद्यपि नेपाली पत्रकारिताका क्षेत्रमा थुप्रै पेशागत समस्याहरू समेत देखा परेका छन्।